मुभिङ अन टु नेक्स्ट क्वेसन। यो क्वेसन अगाडि पनि एक हिसाबले डिल त भइसकेको हो, तर पनि मैले फेरि एकचोटि राख्न चाहेँ। क्यान आई गेट इट इन्टु अ गुड मिड साइज फर्म? आई डोन्ट ह्याभ एनी कनेक्सन्स एन्ड ह्याभन पास क्याप 2 इन फर्स्ट एटेम्प्ट भनेर सोधिएको छ। सुपेक्षा दिदी प्लिज। अब त्यसको त इक्जाम्पल मै हो जस्तो लाग्छ होइन। मेरो पनि अटेम्प्ट्स लाग्दैमा होइन त्यो हुन्छ नि एकदमै क्याप 2 पास गर्नु इज एक्चुअली अ बिग डिल के साँच्चै भन्दाखेरि होइन। त्यो तपाईँहरू आफूलाई एकदम डिमिन नगर्नुहोस् होइन। हुन्छ नि आफ्नो अचिभमेन्ट नै हो, त्यो एउटा माइलस्टोन नै हो। अफकोर्स त्यसपछिको फेज गाह्रो छ भन्दैमा त्यो चाहिँ केही पनि होइन भन्ने जसरी नलिनु त्यसलाई होइन। अनि पाइन्छ, मजाले पाइन्छ त्यो आर्टिकलसिपमा। हो सुरुमा आफूले नपाउँदाखेरि चाहिँ एकदमै गाह्रो हो, मैले त अब फर्मै पाउँदिनँ क्या हो, आर्टिकलसिपै गर्न पाउँदिनँ क्या हो, मलाई पनि भएको थियो त्यस्तो होइन। एकदमै धेरै टाइम लागेको थियो मेरो पनि सेलेक्सन प्रोसेस भन्नाले हाम्रो चाहिँ अलिकति ढिला बोलाउनु भएको थियो कि। सो त्यो फेजमा मलाई पनि डर चाहिँ लागेको थियो, तर त्यस्तो हुँदैन। मजाले फर्म हामीसँग धेरै फर्म्स छन्, राम्रो क्लाइन्ट भएको फर्महरू छन् जसले चाहिँ हुन्छ नि जसलाई चाहिँ आर्टिकलहरू चाहिन्छ, जसले चाहिँ उहाँहरू आर्टिकलहरू राख्नुहुन्छ, मजाले राख्नुहुन्छ। सो त्यो टेन्सन लिन पर्दैन। थ्याङ्क यू। लिभिङ एक्जाम्पल नै हाम्रो अगाडि भएर झनै यो एन्सरको क्रेडिबिलिटी पनि बढ्न गएको छ।